नमस्कार। यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना मुक्त हुनेको संख्या 7,700 भन्दा बढी, संक्रमितको संख्या 16,400 नाग्यो। पीसीआर परीक्षणको खर्च सरकारले बेहोरी रहेको स्वास्थ्य मन्त्रालयद्वारा स्पष्ट। स्थानीय तहबाट शुल्क लिनेलाई कारबाही गरिने। सरकारको खर्चमा भइरहेको अध्यक्षद्वय बीच कुरा नमिलेपछि नेकपा स्थायी समितिको बैठक लगातार स्थगित। एकताबद्ध भएर अघि बढ्न माग गर्दै केन्द्रीय सदस्यद्वारा प्रदर्शन। गणतन्त्रको प्रतीकका रूपमा रहेको राष्ट्रपति पद एकपछि अर्को विवादमा। प्रधानमन्त्रीको सचिवालय जस्तो बनेको भन्दै चौतर्फी आलोचना। व्यवसायलाई तत्काल राहत दिन उद्योग वाणिज्य महासङ्घको माग। उचित पहल नगरे अर्थतन्त्र गम्भीर सङ्कटमा फस्ने भन्दै चिन्ता व्यक्त। ट्याक्सी सञ्चालन गर्न दिन सरकारलाई संसदीय समितिको निर्देशन। समस्या समाधान नभए आन्दोलनमा उत्रने यातायात मजदुरको चेतावनी। आवश्यक व्यवस्था मिलाउन र अमेरिका र चीन बीचको विवाद थप चुलियो। तिब्बतको विषयमा हस्तक्षेपकारी भूमिका निभाउने अमेरिकीलाई भिसा नदिइने। प्रभा, पछिल्लो 5 दिनको तथ्याङ्क हेर्ने हो भने नेपालमा कोरोना संक्रमितको सङ्ख्या चाहिँ घट्दो क्रममा रहेको छ र पछिल्लो 24 घण्टाको सङ्ख्यालाई हेर्ने हो भने पनि हिजोको तुलनामा आजको तुलनामा चाहिँ भोलि संक्रमितको सङ्ख्या घट्दै गइरहेको छ र पछिल्लो समय नेपालमा कोरोना संक्रमितको सङ्ख्या 16,423 पुगेको छ र 24 घण्टामा 255 जना थपिएका छन्। हो सुभाष, र त्यसै गरी अहिले कोरोना संक्रमितको सङ्ख्याभन्दा डिस्चार्ज हुनेको सङ्ख्या बढिरहेको छ। यो पक्कै पनि सुखद पक्ष हो र अहिलेसम्म कोरोना संक्रमणबाट 36 जनाको मृत्यु भएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 255 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना भाइरस संक्रमित हुनेको संख्या 16,423 पुगेको छ। पछिल्लो केही दिनदेखि कोरोना भाइरस संक्रमितको संख्या घट्दो क्रममा रहेको छ। पछिल्लो 24 घण्टामा उपत्यकामा 23 जना कोरोना संक्रमित थपिएका छन्। उपत्यकामा 3 जिल्लामा हालसम्म 290 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमण फैलिए यता सोमबार सबैभन्दा कम 180 जनामा संक्रमण देखिएको थियो। संक्रमित मध्ये 7,752 जना निको भएर घर फर्केका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार विगत 24 घण्टामा 253 जना भाइरस मुक्त भएका छन्। सबै जिल्लामा संक्रमित भेटिए पनि 2 दिन यता तेह्रथुम, भोजपुर, सोलुखुम्बु र हुम्ला जिल्लामा संक्रमितको संख्या 0 छ। मोहत्तरी, रौतहट, पाल्पा, अछाम, कैलाली र बाजुरामा भने संक्रमितको संख्या 500 भन्दा बढी छ। अहिले देशभरका अस्पतालमा 8,636 जना आइसोलेसनमा रहेका छन्। विगत 24 घण्टामा पीसीआर विधिबाट 4,696 वटा परीक्षण गरिएको छ। यो सँगै पीसीआर विधिबाट भएका परीक्षणको संख्या 2,66,457 पुगेको छ। अहिले देशभरि क्वारेन्टिनमा 25,040 जना रहेका छन्। कोरोना संक्रमणबाट हालसम्म 36 जनाको मृत्यु भएको छ। यसैबीच सरकारले स्थानीय तहहरूबाट शुल्क लिएर पीसीआर परीक्षण गर्ने स्वास्थ्य संस्थालाई कारबाही गर्ने चेतावनी दिएको छ। केही स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूले कोरोना परीक्षण गरे बापत शुल्क लिइरहेको विवरण सार्वजनिक भएपछि स्वास्थ्य मन्त्रालयले कारबाहीको चेतावनी दिएको हो। मन्त्रालयले प्रयोगशालाको सम्पूर्ण परीक्षण खर्च सरकारले बेहोर्ने भएकाले स्थानीय तहबाट पैसा नउठाउन आग्रह समेत गरेको छ। प्रतिष्ठानले स्थानीय तहहरूसँग पीसीआर परीक्षणको शुल्क माग गरेको बुझिएको हुँदा सरकारको निर्देशिका अनुसारका सबै कोभिड-19 सँग सम्बन्धित परीक्षणको व्यवस्था सरकारको खर्चमा भइरहेको अवस्थामा यसरी कुनै पनि निकायले शुल्क लिने कार्य गरेको पाइएमा
विद्यमान नियमअनुसार कारबाही गरिने बेहोरा जानकारी गराइन्छ। अहिले सरकारले उपत्यकाका 3वटा सरकारी अस्पताल वीर त्रिवी शिक्षण अस्पताल र पाटन अस्पताललाई मात्रै शुल्क लिएर परीक्षणको अनुमति दिएको छ। ती अस्पतालले मात्रै सरकारले तोकेको 5,500 रुपैयाँ शुल्क तिरेर स्वेच्छाले स्वास्थ्य परीक्षण गराउन पाउनेछन्। सरकारी तथ्याङ्क अनुसार 3वटा अस्पतालबाट हालसम्म 500 बढी व्यक्तिले शुल्क तिरेर परीक्षण गराएका छन्। परीक्षण गराउनेमा विदेश जाने आपतकालीन शल्यक्रिया गराउनुपर्ने व्यक्तिहरू छन्। सरकारले नागरिकलाई मास्क लगाउन अनिवार्य गरेको छ, तर स्वयं नीति निर्माताहरूले नै मास्कको सही ढङ्गले प्रयोग गरेका छैनन्। विश्व स्वास्थ्य संगठनले भिडमा जाँदा मास्क लगाउन अनिवार्य भनेको छ, तर पनि हाम्रा नीति निर्माताहरू जानेर वा नजानेर, बुझेर वा नबुझेर मास्कको प्रयोगमा हेलचक्राइ गरिरहेका छन्। यो दृश्य प्रधानमन्त्री केपी ओलीले संघीय संसद अन्तर्गतको प्रतिनिधि सभालाई सम्बोधन गर्दाको हो। यहाँ प्रधानमन्त्री ओलीले मास्क लगाएका छैनन्। प्रधानमन्त्री अगाडि रहेको माइकलाई कपडाले ढाकिएको छ, तर राष्ट्रिय सभालाई सम्बोधन गर्दाको यो दृश्य हेर्नुहोस्। न मास्क लगाएका छन्, न त माइकलाई छोपिएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिद प्रकरणमा अनियमितता भएको सम्बन्धमा छलफल हुँदा पनि त्यस्तै दृश्य देखियो। बैठकमा सांसद रिजालले मुखमा लगाएको मास्क माइकलाई लगाइदिँदै आफूले लगाए पनि हुने अथवा माइकले लगाए पनि हुने भन्ने आशय व्यक्त गरे। यी दृश्यबाट कोरोना संक्रमणबाट जोगिनका लागि मास्कको प्रयोग कति महत्त्वपूर्ण छ भन्ने कुरालाई नै माननीयहरूले नजरअन्दाज गरेको देखिन्छ। असाध्यै गम्भीर देखियो। संघीय संसद भवनमा सांसदहरू प्रवेश गर्दा पनि सांसदहरूले त्यस्तै लापरवाही गरिरहेको देखिन्छ। कतिपय सांसदहरूले चिउँडो मुनि मास्क लगाउने र हातमा हल्लाएर हिँड्ने दृश्य संसदमा पनि देखिएको छ। अनिवार्य मास्क लगाउन सर्वसाधारणलाई निर्देशन दिएको भोलिपल्ट मंगलबार गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृह मन्त्री रामबहादुर थापा स्वयंले सही ढङ्गले मास्क लगाएको देखिएन। यी त प्रतिनिधि दृश्य मात्रै हुन्। यी सबै दृश्यले सरकारका मन्त्री र सरोकारवाला मन्त्रालय मास्कको प्रयोगबारे गम्भीर छैनन् भन्ने देखाउँछ। सत्तारूढ नेकपाको स्थायी समिति बैठक पुनः स्थगित भएको छ। पार्टीभित्रको विवादका विषयमा शीर्ष नेताबीच सहमति जुट्न नसकेपछि आजका लागि बोलाइएको बैठक शुक्रबारसम्मका लागि स्थगित गरिएको हो। सहमति प्रयासका लागि भन्दै नेकपाको स्थायी समिति बैठक आज समेत गरी 4 पटक स्थगित भइसकेको छ। असार 18 गते प्रधानमन्त्री केपी ओलीले सल्लाह नै नगरी संसद अधिवेशन अन्त्य गरेपछि स्थायी समिति बस्न सकेको छैन। पार्टीमा देखिएको विवादमा सहमति खोज्नका लागि 2 अध्यक्ष बीच छलफल भने जारी रहने बताइएको छ। 2 अध्यक्ष बीच आज पनि छलफल भएको छ। केही दिनदेखि लगातार छलफल भए पनि ओली र दाहाल बीच कुरा मिल्न सकेको छैन। प्रधानमन्त्री ओलीले अझै पनि दाहालसँग राजीनामा बाहेकका एजेन्डामा मात्र छलफल गर्न भनिरहेका छन्, तर अध्यक्ष दाहाल ओलीले राजीनामा दिनुपर्ने अडानमै छन्। स्थायी समिति बैठकमा अध्यक्ष तथा प्रधानमन्त्री ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने माग भएपछि नेकपामा विवाद चुलिएको छ। प्रधानमन्त्री ओलीले स्थायी समितिले दबाब दिँदैमा आफूले पदबाट राजीनामा नदिने बरु जस्तो सुकै परिस्थिति पनि सामना गर्ने चुनौती दिँदै आएका छन्।
यसैबीच नेकपाका केन्द्रीय सदस्यहरूले पार्टीलाई एक ठिक्का बनाएर लैजानुपर्ने भन्दै पार्टी मुख्यालय धुम्बाराहीमा प्रदर्शन गरेका छन्। विधान र विधिभित्र पार्टी एकता खोज्नुपर्ने भन्दै उनीहरूले प्ले कार्ड सहितको प्रदर्शन गरेका हुन्। पार्टी विभाजन र फुट होइन, एकताबद्ध भएर अघि बढ्नुपर्छ भन्ने सन्देश दिन प्रदर्शन गरिएको नेताहरूले बताएका छन्। पार्टीको नीति विधि सिद्धान्तमा आधारित रहेर कमिटीले गरेको निर्णयलाई सबैले पालना गर्ने गरी जनवादी केन्द्रीयताको सिद्धान्तमा आधारित रहने गरी गरिएको निर्णय सार्थक हुन्छ, एकताको लागि सार्थकता प्राप्त गर्छ त्यसले। त्यसकारण सार्थक एकताको निम्ति आज हामी कोसिस गरिरहेका छौँ। प्रदर्शनमा सहभागी केन्द्रीय सदस्यहरूले विधान र विधिभित्र पार्टी एकता खोज्नुपर्ने, पार्टी सर्वोपरि पार्टीको निर्णय सबैले पालना गर्नुपर्ने लगायत प्लेकार्ड प्रदर्शन गरेका थिए। शीर्ष नेताबीच विवाद कायम रहेका बेला नेकपाका दोस्रो तहका नेताले समेत सहमतिको खोजीका लागि सक्रियता देखाएका हुन्। पार्टीभित्र नेताहरूको कार्य विभाजनलाई लिएर विवाद उत्कर्षमा पुगेका बेला प्रधानमन्त्री केपी ओलीको पक्षमा आज पनि काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा प्रदर्शन भएका छन्। प्रधानमन्त्री ओलीको फोटोसहित फेर्नु छ चाँडो देशको मुहार, हाम्रो भविष्य हाम्रो सरकार लेखिएका ब्यानरसहित काठमाडौँको चाबहिल, गोङ्गबु लगायतका स्थानमा प्रदर्शन भएको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी बैठकमा बहुमत सदस्यले प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट ओलीको राजीनामा मागेपछि प्रधानमन्त्री ओलीका पक्षमा सडक प्रदर्शन भइरहेका छन्। सोही क्रममा प्रधानमन्त्री निकट नेताको आह्वानमा उपत्यकाका विभिन्न स्थानमा प्रदर्शन गरेका हुन्। उक्त प्रदर्शनमा राष्ट्रिय झण्डा बोकेर पनि मानिसहरू सहभागी भएका थिए। प्रधानमन्त्री केपी ओलीको पक्षमा काठमाडौँ बाहेकका विभिन्न स्थानमा पनि प्रदर्शन भएको छ। प्रधानमन्त्री ओलीको पक्षमा नेता कार्यकर्ताले उनलाई राजीनामाका लागि दबाब दिन नहुने माग गर्दै विभिन्न जिल्लामा प्रदर्शन गरेका हुन्। सरकारको समर्थनमा मोटरसाइकल सहित निकालिएको जुलुसले जनकपुर नगर परिक्रमा गरेको छ। जुलुसमा सहभागीहरूले अस्थिरता सिर्जना र पार्टी विभाजन गर्न नहुने माग गरेका छन्। उता वीरगञ्जको पर्सामा पनि ओली पक्षका नेता कार्यकर्ताहरूले स्वतन्त्र युवाको नाममा प्रदर्शन गरेका छन्। उनीहरूले विदेशीको दबावमा प्रधानमन्त्री हटाउन खोजिएको आरोप लगाए। त्यस्तै धनगढीमा पनि प्रधानमन्त्रीको समर्थनमा र्याली निकालिएको छ। सचेत नागरिक समाजले निकालेको र्यालीमा सहभागीहरूले 5 वर्षसम्म प्रधानमन्त्री फेर्न नमिल्ने नारा लगाएका थिए। त्यस्तै धादिङमा पनि मदन भण्डारी फाउन्डेसनको नेतृत्वमा जुलुस निकालिएको छ। कालीकोटमा सत्तारूढ दल निकट अनेरा सोबिउले प्रदर्शन गरेको छ। सदरमुकाममा भएको प्रदर्शनमा सहभागीहरूले भारतको दबावमा प्रधानमन्त्रीलाई हटाउन लागि आरोप लगाएका छन्। संविधानले राष्ट्रपतिलाई आलङ्कारिक भूमिकामा सीमित गर्न खोजेको छ, तर गणतन्त्रको प्रतीकका रूपमा रहेको राष्ट्रपति पद एउटा समूहको कठपुतली बन्दै गएको भन्दै चिन्ता व्यक्त गर्न थालिएको छ। सत्तारूढ दल नेकपामा पछिल्लो विवाद चुल्लिरहँदा प्रधानमन्त्री केपी ओलीले संघीय संसदको दुवै सदनको अधिवेशन अन्त्यका लागि सिफारिस गरे। बिहिबार राष्ट्रपतिसँग लामो छलफल गरेर फर्किएका प्रधानमन्त्री ओलीले मन्त्री परिषदको बैठक बोलाएर संसदको अधिवेशन अन्त्य गर्ने सिफारिस गरे। त्यसको केही घण्टामै राष्ट्रपतिले त्यसलाई सदर गरेको सूचना संसद सचिवालयमा पुग्यो। सम्भावित खतरा टार्न प्रधानमन्त्रीले चालेको विवादित कदमलाई राष्ट्रपतिले आँखा चिम्लेर साथ दिइन्। संविधानको संरक्षक संस्था एउटा व्यक्तिको गोट्टी बनेको आरोप राष्ट्रपतिलाई लाग्यो। यद्यपि यो आरोप पहिलो भने होइन। कतै सल्लाह नगरी गत वैशाखमा ओलीले राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याए। त्यसमा राष्ट्रपतिले तत्काल सही छाप लगाइदिइन्। संसद पदको शपथ नै नखाई राष्ट्रपति भण्डारीले ओलीलाई प्रधानमन्त्री नियुक्ति गरेको विषय त्यतिबेलै विवादित बनेको थियो। अहिले ओलीले पठाएका विधेयक पास हुन समय नलागे पनि सबै सरकारका सिफारिसमा भने राष्ट्रपतिले आँखा चिम्लिएकी होइनन्। तत्कालीन शेरबहादुर देउवा सरकारले असोजमा जारी गरेको चिकित्सा शिक्षा सम्बन्धी अध्यादेश पुससम्म राष्ट्रपतिले अड्काएकी थिइन्। त्यस्तै देउवाले नै राष्ट्रिय सभा सदस्यको मनोनयन सिफारिस गरेर पठाएको सिफारिस भण्डारीले 1 महिना थन्क्याइदिएकी थिइन्। पछि प्रधानमन्त्रीको रूपमा ओली आएसँगै देउवा सरकारको सिफारिस फिर्ता लिएर नयाँ सिफारिस सदर भएको थियो।
गत पुसमा नेकपाकै स्थायी समिति बैठक चलिरहेका बेला त्यो बैठकलाई प्रभावित पार्न 1 दर्जन जति सदस्य निवासमा खाना खाना बोलाएर अल्मल्याएको र एमसीसी पारितको पक्षमा सल्लाह दिएको विषयले पनि चर्चा पाएको थियो। त्यति मात्रै होइन, मङ्सिरमा नेकपाका 2 अध्यक्षको शक्ति बाँडफाँडदेखि वामदेव गौतमलाई उपाध्यक्ष बनाएको विषय र वरिष्ठ नेताको वरियता क्रम विवादमा पनि राष्ट्रपतिको नाम जोडिने गरेको छ। गत मङ्सिरमा पार्टीको कार्यकारी अधिकार पुष्पकमल दाहालले लिने र ओलीले 5 वर्ष कार्यकाल थपिने सहमति पनि राष्ट्रपतिकै उपस्थितिमा भएको थियो। यी सबै परिदृश्य हेर्दा राष्ट्रपति प्रधानमन्त्रीको सचिवालय जस्तो बनेको देखिन्छ। यसले गणतन्त्रको प्रतीकका रूपमा रहेको राष्ट्रपति पद एकपछि अर्को विवादमा पर्दै जानुले व्यवस्था नै कमजोर हुने हो कि भन्ने चिन्ता बढेको छ। राष्ट्रपतिको कदम प्राविधिक हिसाबले त्रुटिपूर्ण नभए पनि राष्ट्रपति संस्थाको गरिमा बढाउने, जनताको सम्मान गर्ने र भरोसाको केन्द्र बन्ने काम राष्ट्रपतिबाट हुन नसकेको गुनासो बढेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले छिमेकी मुलुकका राजदूतहरूको कुरा सुन्दैमा केही पनि नबिग्रने बताएका छन्। चिनिया राजदूत हो यान्छीको सक्रियतालाई लिएर आलोचना भइरहेको समयमा मन्त्री भट्टराईले फेसबुकमा स्टेटस लेख्दै कूटनीतिज्ञहरूको कुरा सुन्दा केही नबिग्रने तर उनीहरूका कुरा मान्ने नमान्ने अधिकार नेपालीमै निर्भर रहेको बताएका हुन्। उनले नेपालमा भारत र चीनको गतिविधिलाई तुलना गर्दै भारतको भूमिका विग्रह ल्याउने र चीनको समाधान दिने खालको भएको समेत उल्लेख गरेका छन्। संविधान असफल बनाउन खोज्नु, तराई र पहाड जाति जनजातिको सामान्य अन्तर्विरोध चर्काउन खोज्नु र नाकाबन्दी लगाउनु ठिक कि नेपाल र नेपालीलाई बाँच्न देऊ भन्नु ठिक भनेर मन्त्री भट्टराईले प्रश्न समेत गरेका छन्। मन्त्री भट्टराईले पार्टी र पार्टीभित्रको अन्तर्विरोधमा घिउ थपेर नेपालको लोकतन्त्रलाई कमजोर बनाउनु र अस्थिरता सिर्जना गर्नु वा सबै पार्टी बीच राम्रो एकता बनाउँदै नेपालको समृद्धिप्रति सद्भाव राख्नु ठिक भन्ने अर्को प्रश्न समेत गरेका छन्। प्रभा, कोरोना भाइरसका कारण यति बेला नेपालका सबै क्षेत्र प्रभावित भएका छन् र यसै क्रममा नेपाल उद्योग वाणिज्य सङ्घ लगायत त्यो सँगसँगै आबद्ध भएका सङ्घ संस्थाहरू, उद्योगी व्यवसायीहरूले चाहिँ आफूहरू समस्यामा परेको र आफ्नो समस्या समाधान हुने गरी सरकारले केही राहत प्याकेज ल्याउनु पर्ने माग गरेका छन्। हो सुभाष, असार 1 गतेदेखि लकडाउन केही खुकुलो भए पनि उद्योग व्यवसायहरू पूर्ण रूपमा सञ्चालन नभइसकेपछि समस्या अझै पनि रहेको र सरकारले उचित पहल नगरे अर्थतन्त्र गम्भीर सङ्कटमा फस्ने भन्दै उनीहरूले चिन्ता पनि व्यक्त गरेका छन्। र यसै सम्बन्धी थप खबर। नेपाल उद्योग वाणिज्य महासङ्घले मौद्रिक नीति असार मसान्तभित्रै ल्याएर व्यवसायीलाई राहत दिन माग गरेको छ। आज एक विज्ञप्ति प्रकाशित गर्दै महासङ्घले 2076 चैतदेखि सबै उद्योग व्यवसायीले वित्तीय संस्थाहरूलाई भुक्तानी गर्नुपर्ने सावा ब्याजको समय अवधि स्थिति अनुकूल भई अर्थतन्त्र पूर्ण रूपमा चलायमान नहुन्जेलसम्म बढाउन माग गरेको हो। महासङ्घले ब्याजलाई पुँजीकरण गरी कर्जाको पुनर्संरचना र पुनर्ताजगी गर्न राष्ट्र ब्याङ्कको ध्यान आकर्षण गराएको छ। कोरोनाका कारण उत्पन्न भएको जटिल अवस्थाबाट उद्योग व्यवसाय बचाउनेतर्फ नेपाल सरकार र राष्ट्र ब्याङ्कबाट उचित पहल नभए अर्थतन्त्र गम्भीर सङ्कटमा फस्ने भन्दै महासङ्घले चिन्ता समेत व्यक्त गरेको छ। थप भयावहको स्थितितर्फ जान सक्ने हुँदा निजी क्षेत्रको आवाजलाई समयमै सम्बोधन गर्न महासङ्घले सरकारको ध्यान आकर्षण गराएको हो। सरकारले असार 1 गतेदेखि लकडाउन खुकुलो बनाए पनि उद्योग व्यवसाय पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको महासङ्घको भनाइ छ। उत्पादित मालवस्तु निर्वाध रूपमा बजारसम्म पुर्याई बिक्री वितरण गरी नगद प्रवाह हुन नसकेकाले सरकारले राहत प्याकेज ल्याउनु पर्ने महासङ्घको माग छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कर्जा लिई उद्योग व्यवसाय सञ्चालन गरिरहेका साना ठुला सबै तहका उद्योगी व्यवसायीहरू गम्भीर सङ्कटमा रहेको तर्फ पनि महासङ्घले सरकारको ध्यान आकर्षण गराएको छ। उद्योगी व्यवसायीलाई असार मसान्तभित्र कर्जा तथा ब्याज चुक्ता गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूले बारम्बार ताकेता गरेकोमा पनि महासङ्घले आपत्ति जनाएको छ। अर्थतन्त्रलाई बलियो बनाउन अहोरात्र खट्ने उद्योग व्यवसाय क्षेत्र थप प्रताडित हुनुका साथै पेसा व्यवसायबाटै पलायन हुने डरलाग्दो परिस्थिति निर्माण भएको तर्फ पनि महासङ्घले सरकारको ध्यान आकर्षण गराएको छ।
कोरोना भाइरसबाट प्रभावित उद्योगी व्यवसायीका लागि सरकारले राहत प्याकेज नल्याएको भन्दै नेपाल राष्ट्रिय व्यवसायी महासंघले चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएको छ। महासंघले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी कोरोनाका कारण लकडाउन भएपछि समस्यामा परेका उद्योगी व्यवसायीलाई सम्बोधन गर्न राहत प्याकेज नल्याए आन्दोलनमा जाने बताएको हो। महासंघका अध्यक्ष नरेश कटुवालले उद्योग कल कारखाना र व्यापार व्यवसाय ठप्प भएकाले समस्या बढेको भन्दै सरकारले उचित सम्बोधन नगरे शुक्रबारदेखि चरणबद्ध आन्दोलनमा जाने बताए। प्याकेज ल्याउन पर्ने थियो, त्यो प्याकेज नल्याएका कारण आज हामी एउटा आन्दोलनमा जान तयारी भएका हौँ। त्यसकारणले मैले के भनिरहेको छु भने यो एउटा दुर्भाग्य पनि भन्छु, उद्योगी र व्यापारी व्यवसायीहरू आन्दोलनमा जानु कुनै पनि मुलुकको लागि उचित होइन। यो संवादको मार्फत जानुपर्ने हो। तर आज बाध्य भइसकेको व्यापारी उद्योगीहरू बाध्य भइसकेको सडक नै जाने एउटा देखिन्छ। व्यवसायीहरूले लकडाउनको समयलाई शून्य समय मानेर ब्याज दर, कर, घर भाडा लगायतमा छुट पाउनुपर्ने माग राखेका छन्। महासंघले लकडाउन अवधिभरको ब्याङ्कको ब्याज दर 100% छुट गर्नुपर्ने, किस्ता र ब्याज तिर्ने समय 1 वर्ष पछाडि सार्नुपर्ने, पुनर्कर्जा कोषमा साना उद्योगी व्यवसायीहरूको पहुँच सुनिश्चित गर्नुपर्ने, कर्जाको ब्याज दर बढीमा 8% कायम हुनुपर्ने बताएको छ। त्यस्तै स्प्रेड रेट 3.5% हुनुपर्ने, लकडाउन अवधिको व्यावसायिक घर भाडा छुट दिनुपर्ने लगायत का माग पनि उनीहरूको छ। व्यवसायीहरूले राखेका मागहरू पूरा गर्न दबाब दिन पहिलो चरणमा शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने भएका छन्। कोरोना महामारीका कारण प्रभावित भएका उद्योग कल कारखाना र व्यवसायलाई बचाउनु पर्ने अवस्थामा सरकारको ध्यान अन्तै मोडिएको आरोप व्यवसायीहरूको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले कोरोना त्रासका कारण बन्द ट्याक्सी व्यवसाय सञ्चालन गर्न दिन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले सुरक्षाका आवश्यक मापदण्ड अपनाई ट्याक्सी चलाउने व्यवस्था गरिदिन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। ट्याक्सी सञ्चालनका लागि आवश्यक मापदण्ड बनाउन पनि समितिले सरकारलाई निर्देशन दिएको छ। स्वास्थ्य संगठन, नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र कोभिड-19 क्राइसिस म्यानेजमेन्ट कमिटीले तयार पारेका मापदण्डहरू पूरा गरी सरकारले लकडाउनकै अवधिमा पनि केही पेशा व्यवसाय सञ्चालन गर्ने व्यवस्था गरेकोले सोही मापदण्डलाई पूरा गरी अर्थतन्त्रलाई थप चलायमान बनाउन, सर्वसाधारणलाई आवाजावनमा थप सहजता प्रदान गर्न, सार्वजनिक यातायातसँग सम्बद्ध ट्याक्सी यातायात सञ्चालनको लागि आवश्यक व्यवस्था मिलाउन समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्देशन गर्दछ। समितिको छलफलमा सहभागी यातायात मजदुरहरूले कोरोना संक्रमणका कारण देखिएको समस्या सम्बोधन नभए सडक आन्दोलन गर्ने चेतावनी दिए। सवारी सञ्चालन भइरहेको छ। विभिन्न समुन्नत मान्छेहरू, ठुला मान्छेहरू चढ्ने गाडीहरू चाहिँ चलिराख्ने, सर्वसाधारण आम नागरिकहरू चढ्ने गाडी चल्न नपाउने र मजदुरहरूले पनि काम गरेर नि खान नपाउने, दाम पनि नहुने र राज्यको तर्फबाट पनि कुनै राहतको प्याकेजहरू नआउँदा अहिले हाम्रो स्थिति दर्दनाक अवस्थामा छ। र अब सानु कुमार कार्कीले जसरी आत्महत्या गरे त्यही श्रृङ्खला अब पनि हामीले अब 107 दिनपछि पनि अब निकासको बाटो नखोज्ने हो भने धेरै यातायात मजदुरले आत्महत्या गरे भन्ने समाचारहरू हामीले पढ्नुपर्ने एउटा बाध्यात्मक अवस्था बनेको छ। सरकारबाट अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालय, राष्ट्र ब्याङ्क जस्ता सम्बन्धित निकायहरूमा आवश्यक सहजीकरण गर्दै सञ्चालन गर्न सक्ने अवस्था पुर्याइदिन, सहजकर्ता भूमिका निर्वाह गरिदिन हुनुको लागि हामी माग गर्दछौँ। मजदुर नेताहरूले स्वास्थ्य सामग्री उपलब्ध गराउन, बिमाको व्यवस्था गर्न र ब्याङ्कहरूको किस्ता तथा ब्याज दरमा सहजीकरण गरिदिन पनि माग गरेका छन्। पहुँचवालाले चढ्ने सवारी साधन चल्न दिने तर सर्वसाधारण चढ्ने सार्वजनिक सवारी साधन भने सञ्चालन नहुँदा समस्या भएको उनीहरूको भनाइ छ। लकडाउनसँगै सार्वजनिक यातायात नचल्दा लाखौं मजदुर र उनीहरूमा आश्रित परिवार समस्यामा परेका छन्।
दक्षिण कोरियामा रोजगारीमा जान सम्पूर्ण प्रक्रिया पूरा गरी उडानको पर्खाइमा रहेकाहरूले आज काठमाडौँमा प्रदर्शन गरेका छन्। कोरोना संक्रमणको जोखिमका कारण सम्पूर्ण उडानहरू बन्द भएपछि सम्पूर्ण प्रक्रिया पूरा भए पनि कोरिया जान नपाएकाहरूले माइती घरमा सामाजिक दूरी राखेर प्रदर्शन गरेका हुन्। 2 हप्ताभित्र पनि सरकारले कोरिया पठाउने पहल नगरे 3000 बढीको रोजगारी गुम्ने खतरा रहेको उनीहरूले बताएका छन्। 2 हप्तापछि हाम्रो लगभग रोजगारीको 2000-3000 रोजगारी गुम्ने स्थिति छ। सरकारले पहल नगरेको खण्डमा त्यो पहल गरेर चाहिँ रोजगारी गुमिसकेपछि त हाम्रो एकतिर त मेहनत पनि खेर जाने, अर्कोतिर समय पनि खेर जाने, अर्को डिप्रेसनको शिकार पनि हुने र कोरिया जान नपाउने ग्यारेन्टी भयो भनेदेखि हामी सडकमा पूर्ण रूपमा आन्दोलनमै उत्रिन हामी बाध्य हुन्छौँ। रोजगारी गुमेपछि अहिलेसम्मको समय र मेहनत खेर जाने, डिप्रेसनको शिकार हुने डर युवाहरूमा देखिएको छ। सरकारले आफ्ना मागहरू पूरा नगरे थप आन्दोलन गर्ने चेतावनी युवाहरूले दिएका छन्। EPS अन्तर्गत कोरियन भाषा परीक्षा पास गरी रोजगारदाताको छनौटमा परिसकेका 4000 भन्दा बढी नेपाली श्रमिकहरू कोरिया जान पाएका छैनन्। उनीहरूले दक्षिण कोरियाको उडान सुरु गरेर आफूहरूलाई पठाउन माग गर्दै आएका छन्। सरकारले यसअघि नै कोरिया जान दिने निर्णय गरे पनि त्यसको कार्यान्वयन हुन सकेको छैन। नेपाल विद्यार्थी संघले पेट्रोलियम पदार्थको मूल्य घटाउन माग गर्दै नेपाल आयल निगममा ज्ञापन पत्र बुझाएको छ। संघका अध्यक्ष राजीव ढुङ्गाना नेतृत्वमा गएको टोलीले बुधबार नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेललाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझ्दै निगमका कार्यकारी निर्देशक पौडेलले नाफा कमाउने नियतले मूल्य वृद्धि नगरिएको दावी गरे। परिस्थितिमा 1 दिनको 2 दिनको हेर्ने विषयवस्तु होइन, समग्र एउटा पिरियडकै हेर्नुपर्छ हामीले। जस्तो यो भनेको सेयर कारोबार जस्तै हो। सेयर कारोबारमा आज भाउ बढ्यो भनेर गरम त्यसरी चाहिँ मासुभात खायो, भोलिपल्ट गएर तेस्रोको भयो। हामीले देखेकै छौँ, ठ्याक्कै हाम्रो पनि त्यही हो। डे टु डे प्राइस फ्लक्चुएसन हुन्छ। लकडाउनले आम उपभोक्ताको आम्दानी घटेका बेलामा मूल्य वृद्धि गर्नु अमानवीय भएको नेभी सङ्घले बताएको छ। लकडाउनको 3 महिनाको अवधिमा मात्र 3 अर्ब नाफा गरेको निगमले अन्तर्राष्ट्रिय बजारमा थोरै मूल्य वृद्धि हुँदा पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ मूल्य वृद्धि गर्नु गलत भएको धारणा सङ्घले व्यक्त गरेको छ। सङ्घले बुझाएको 7 बुँदे सुझाव सहितको ज्ञापन पत्रमा स्वचालित मूल्यलाई पूर्ण रूपमा पालना गर्नुपर्ने, लकडाउनमा जनतालाई सहुलियत दिनुपर्ने लगायतका विषय समेटिएको छ। 3 महिनाको अवधिमा 3 अर्ब नाफा कमाएको आयल निगमले विश्व बजारमा मूल्य बढ्दैमा 5 रुपैयाँ बढाउनु गलत भएको सङ्घको भनाइ छ। बिरामीलाई दुर्व्यवहार गरेको आरोपमा वीरगञ्ज स्थित एक अस्पतालका 3 जना कर्मचारी पक्राउ परेका छन्। वीरगञ्ज महानगरपालिका 4 बिर्ता स्थित अली अर्थोट ट्रमा अस्पतालमा कार्यरत अहेब ऐसान हुसेन, कृष्णा दास र सर्फुद्दिन राउत हुसेन पक्राउ परेका हुन्। मंगलबार अस्पतालमा भर्ना भएकी वीरगञ्ज 31 की एक महिलालाई उनीहरूले दुर्व्यवहार गरेको महिलाका आफन्तको आरोप छ। 10 बजे में गनी तो ना ढुके दिलक लो, दवा लेके गनी तो देवे भीतर ढुक रही मेरे पता लो कि हम गेट पर पहुंचले बनी तो तू का भीतर ढुकूंगा। ओकरा बाद हमने निकल के बाहर जाके गेट के बाहर बैठ गए। ओकरा बाद हनी बोल बनी सवेरे वही लड़की देखे तो पता कि हमरा के में से निकाल के ले चला घर, हमरा के में से निकाल के ले चला घर। ओकरा बाद में ओकर माई आई, ओकरा माई से अपन बात कहलक, तभी बात के जानकारी मिलल। पीडित महिलाको उजुरीका आधारमा अनुसन्धानका लागि 3 जनालाई पक्राउ गरिएको पर्सा प्रहरीले जानकारी दिएको छ। 10 दिन अघि जुम्ल्याहा सन्तान जन्माएकी महिला उपचारका लागि मंगलबार बेलुका अस्पताल पुग्दा आकस्मिक उपचार कक्षमा कार्यरत स्वास्थ्य कर्मीले अभद्र व्यवहार गरेको उजुरी परेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको बिर्ता प्रहरी कार्यालयले जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि ल्याएको बजेट प्रतिपक्षी दलको नाराबाजीका बीच पारित भएको छ। असार 1 गते आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहराले प्रदेश सभामा प्रस्तुत गरेको 33 अर्ब 38 करोड 13 लाख रुपैयाँको बजेट प्रतिपक्षीको नाराबाजीका बीच आज बहुमतले पारित भएको हो। बजेट पारित हुँदै गर्दा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र राष्ट्रिय जनता पार्टीले भने सरकार विरुद्ध रोस्टममा नाराबाजी गरेका थिए। यसअघि असार 21 गतेको बैठकमा प्रतिपक्षी दलको अवरोधका बीच नै
आर्थिक वर्ष 2077-78 को बजेटमाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरिएको थियो। प्रतिपक्षी दलले प्रदेशमा कोरोना संक्रमण भयावह बन्दै जाँदा पनि यसको रोकथाम, उपचार, व्यवस्थापनमा प्रभावकारी काम गर्न माग गर्दै बजेट पेश भएदेखि नै सभामा अवरोध सिर्जना गर्दै आएका थिए। बजेट पारित भएसँगै प्रदेश सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। अविरल वर्षाका कारण कञ्चनपुरका विभिन्न क्षेत्र जलमग्न हुनुका साथै जिल्लाको सदरमुकाम महेन्द्रनगर बजार क्षेत्र डुबान पर्दा जनजीवन प्रभावित भएको छ। 2 दिनदेखिको अविरल वर्षाका कारण बजार क्षेत्र डुबान परेको छ भने ग्रामीण क्षेत्रमा बाढीले कटान सुरु गरेको छ। चुरे क्षेत्रमा भएको वर्षाका कारण साना खोला नालामा बढेको पानीको बहावका कारण महेन्द्रनगर आसपासका क्षेत्र जलमग्न भएको हो। लगातारको वर्षाका कारण भीमदत्त नगरपालिका क्षेत्रभित्रका ऐठपुर, भगतपुर, बाँसखेडा, सालघारी तथा कटान स्थित शिविर क्षेत्र डुबानमा परेका छन्। भीमदत्त नगरपालिका वडा नम्बर 18 जानकी टोल र बागवानीको डुबान क्षेत्रका विस्थापित परिवारलाई तत्कालका लागि राधाकृष्ण मन्दिर परिसरमा व्यवस्थापन गरिएको छ। सुकुम्बासी बस्ती थोरै पानी पर्दा पनि भरिभराउ हुनाले स्थानीय घर छोडेर सुरक्षित स्थान खोज्ने तयारीमा छन्। ढल व्यवस्थापनको अभाव र पानीको निकास नहुँदा डुबानको समस्या देखिएको हो। लकडाउन खुकुलो भएपछि सर्वसाधारणले सेनिटाइजर मात्रै होइन मास्कको प्रयोग पनि कम गर्दै लगेका छन्। भौतिक दूरी कायम राख्नुपर्ने भए पनि झापामा यसको पालना हुन छाडेको छ। सामान्य स्वास्थ्य मापदण्ड समेत पालना हुन छाडेपछि झापामा कोरोना संक्रमण सचेतना कार्यक्रम सुरु गरिएको हो। कोरोनाको संक्रमणबाट आफू जोगिन र अरूलाई जोगाउन विश्व स्वास्थ्य संगठनले हिँडडुल गर्दा मास्कको प्रयोग अनिवार्य भनेको छ। तर मास्कको प्रयोगलाई सर्वसाधारण नागरिकले प्राथमिकता नदिँदा समुदायमा जोखिम बढ्ने खतरा पनि उत्तिकै छ। यस्तो अवस्थामा सर्वसाधारणलाई सचेत गराउँदै मास्कको प्रयोग बढाउन झापामा प्रहरीसँगको समन्वयमा चेतनामूलक कार्यक्रम सुरु गरिएको छ। मंगलबार झापाको बिर्ता मोडमा शिखर बचत सहकारीले इलाका प्रहरी कार्यालय अनारमणिको समन्वयमा चेतना कार्यक्रम गरेको हो। सर्वसाधारणले सामान्य स्वास्थ्य मापदण्ड पालना गर्न छोडेपछि सामाजिक उत्तरदायित्व अन्तर्गत सचेतना कार्यक्रम गरिएको सहकारीले जनाएको छ। यो सचेतना कार्यक्रमले व्यापार पनि गर्ने तर सचेत रहँदै सुरक्षित रहँदै चाहिँ आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यले पनि हामीले यो आयोजना गरेका हौँ। प्रहरी संघको समन्वयमा संस्थाले विभिन्न सन्देशमूलक प्ले कार्ड तथा ब्यानर सहित पसल सञ्चालक, सवारी चालक र यात्रुलाई मास्क लगाउन सुझाव दिएको हो। गृह मन्त्रालयले घर बाहिर निस्कदा अनिवार्य मास्क लगाउन निर्देशन जारी गरेसँगै प्रहरीले निगरानी बढाएको छ। प्रहरीले अनिवार्य रूपमा मास्क लगाउन आग्रह गर्दै आएको छ। होल्ड गर्ने आधारमा होल्ड गरेका छौँ र उहाँहरूलाई पहिलो पटक सम्झाएर बुझाएर वार्निङ गरेर मास्क वितरण गरेका छौँ र भोलिदेखि यदि कुनै पनि नागरिकले बिर्तामोड नगरमा मास्क नलगाएर यदि हिँड्नु गरेको पाइएमा हामी उहाँलाई चाहिँ पक्राउ गरी आवश्यक कानुनी कारबाही पनि गर्दैछौँ। कोरोना संक्रमणको जोखिम उच्च रहे पनि विभिन्न बहानाबाजी गर्दै बिना मास्क सहर बजार तथा सार्वजनिक स्थलमा हिँड्नेहरूको संख्या बढ्दै गएको जनप्रतिनिधिहरू बताउँछन्। विभिन्न सङ्घ संस्थाहरूले प्रदान गरेर विभिन्न स्थानीय तहहरूलाई निकै सामग्रीहरू बाँडिरहेको छ। बाँडिरहेका हुँदा पनि अहिले हजुरले यहाँ फिल्ममै देखिरहनु भएको छ, मान्छेले मास्क पाएका छन् तर मुखमा नलाएर चाहिँ गोजीमा बोकेर झोलामा बोकेर घरमा बिर्सेर आए, दोकानमा राखे भनेर चाहिँ अनेक बहाना गरेर बसिरहेको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन जारी गरेको 3 महिना बितिसकेको छ। तर कोरोना न्यूनीकरण तथा रोकथाम हुन सकेको छैन। सामाजिक दूरी कायम गर्दै आफ्नो दैनिकी सञ्चालन गर्न सरकारले छुट दिए पनि पूर्ण रूपमा लकडाउन खोलेको छैन। पछिल्लो समय कोरोना संक्रमण बढ्दै गएको र बजार तथा सडकमा मास्क लगाउनेहरू बढ्दै गएपछि गृह मन्त्रालयले कडा निर्देशन दिएसँगै जिल्लामा प्रहरी प्रशासन सहित स्थानीय सङ्घ संस्थाले सचेतना सुरु गरेका हुन्। एभी न्यूज खबरका लागि झापाबाट सन्तोष न्यौपानेको रिपोर्ट। गरिब तथा विपन्न परिवारलाई वितरण गर्न लैजाँदै गरेको राहत खोलामा बगाउन निर्देशन दिने बागलुङका जनप्रतिनिधिलाई
राष्ट्रिय जनमोर्चाले पार्टीबाट निष्कासन गरेको छ। कारबाहीमा पर्नेमा बागलुङको ढोरपाटा नगरपालिका 4 का वडा अध्यक्ष तिलक पुन र सदस्यहरू तिलबहादुर फगामी र गणबहादुर फगामी रहेका छन्। तीनै जनालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरिएको पार्टीले जनाएको छ। वडा सदस्य तिलबहादुर फगामीको नेतृत्वमा त्यो चाहिँ राहत सामग्री जफत गरेर खोलामा बगाइयो र त्यहाँ चाहिँ जाने ट्र्याक्टर ड्राइभर र लगेर जाने पूर्व वडा अध्यक्षलाई चाहिँ कुटपिट गरियो। राहत खोलामा फाल्न निर्देशन दिने र त्यसमा संलग्न 6 जना विरुद्ध प्रहरीले पनि कारबाही प्रक्रिया अघि बढाएको छ। तीमध्ये 1 जना पक्राउ परेका छन् भने 5 जना फरार रहेका छन्। असार 13 गते ढोरपाटन 4 मा रहेका 33 बेपन्न परिवारलाई बाँड्न लगिएको करिब 1 लाख बराबरको राहत उनीहरूले खोलामा बगाएका थिए। राहत लैजाने 2 जनामाथि कुटपिट समेत भएको थियो। राहत सामग्री विदेशमा बस्ने स्थानीयले खरिद गरेर पठाएका थिए। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। कोभिड-19 को महामारीले स्कुल बन्द छ। अहिले पढाउने माध्यम इन्टरनेटमा आधारित प्रविधि भएको छ। तर के ती प्रविधिमा सबै बालबालिकाको पहुँच छ त? प्रविधिको प्रयोगबाट पढाइ। अहिले अधिकांश बालबालिकाले पढ्ने इन्टरनेटमा आधारित प्रविधिमा नेपालमा खासै लगानी भएको छैन। न बालबालिका नै यसमा अभ्यस्त भएका छन्, न शिक्षक नै। कसले कसलाई कसरी सिकाउने अलमल छ र अलमलमा नै पढाइ जारी छ। कोभिड-19 संक्रमण फैलन नदिनका लागि भन्दै गरिएको लकडाउनका कारण चैत्र 11 गतेदेखि नै बन्द भएका विद्यालयमध्ये केहीले प्रविधिको प्रयोग गरी भर्चुअल कक्षा समेत सञ्चालन गरेका छन्। तर यो कक्षा सबै बालबालिकाको पहुँचमा पुग्न भने सकेको छैन। तनहुको सत्यवती माध्यमिक विद्यालयको कक्षा 10 को ग्रुप जी मा अध्ययन गर्ने मनिषा, कञ्चन, अनिसा सहित 23 जना विद्यार्थीहरू अहिले घरमै बसेर मोबाइल, ट्याब, ल्यापटपमा जुम प्रविधिको प्रयोग गरी पढ्न थाल्नु भएको छ। नेटको प्रब्लम हुन्छ अनि तर बुझाउन चाहिँ बुझेकै छन्। कसैको नेट क्लियर हुन्न, कसैको क्लियर हुन्छ, कसैले यो भएन त्यो भएन भन्छ। तर पढाइमा चाहिँ ठिकै भन्छ। बुझ्दा त सजिलै भएछ, तर घरिघरि आवाज अड्केर आउँछ अनि केही क्लियर आउँदैन, त्यस्तै हुन्छ। जति बेला पढ्ने त हुँदैन, जस्तो रमाइलो गर्दै बोल्दै पढ्दै गर्दा अलिक धेरै बुझिन्छ। विद्यालयले हप्तामा 3 वटा विषयको पठन पाठन गर्ने गरी दैनिक 4 विषयको कक्षा सञ्चालन छ। हामीले एउटा सब्जेक्टको 40 मिनेट अनि हामीले दिनमा 4 वटा सब्जेक्ट पढ्छौँ। सरहरूसँग भेट्न पाइए, साथीहरूसँग भेट्न पाइरहे, खुसी लाग्यो, पढ्न पाइए। सूचना र प्रविधिले विश्वव्यापकता पाएको धेरैपछि नेपालका विद्यार्थीले बेला मौकामा कम्प्युटर, टेलिभिजन र प्रयोगशाला देख्न थालेका थिए। त्यस्ता साधन देखिँदा अनेक प्रश्नसहित विद्यार्थीहरू चुमिन्थे। शिक्षकका लागि पनि यो विषय नयाँ हुन्थ्यो। तर अब शिक्षण पद्धतिमा सूचना तथा सञ्चार प्रविधिको पहुँच अनिवार्य जस्तै बन्न थालेको छ। आधुनिकताको विकासक्रम, अभिभावक र विद्यार्थीको चेतनास्तर वृद्धि तथा यस क्षेत्रमा राज्यको बढ्दो चासो र लगानीका कारण सूचना तथा सञ्चार प्रविधिको सहायता बिना शिक्षण पद्धति नै अधुरो हुने स्थिति आएको छ। तर नेपालका अधिकांश बालबालिकाहरू यसको पहुँचभन्दा बाहिर छन् भने शिक्षकहरू पनि पोख्त भइसकेका छैनन्। यो कोभिड-19 को कारणले गर्दाखेरि अब जुन विद्यालयहरूमा गएर पठन पाठन गर्न नपाउने अवस्थामा अब विद्यार्थीहरू धेरै लामो समयसम्म चाहिँ विद्यार्थीहरू सिकाइबाट चाहिँ अलिकति टाढा रहेको महसुस गरेर हामीले चाहिँ जसरी भए पनि हाम्रो विद्यार्थीहरूलाई धेरै थोरै सिकाइमा निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यले हामीले एउटा विकल्पको रूपमा सरकारले पनि हामीलाई भर्चुअल क्लासेसहरू सम्भव भएसम्म भर्चुअल क्लासेसहरू रन गर्नुहोस् भनेर हामीलाई जुन एउटा आदेशकै रूपमा अथवा सजेसनको रूपमा आयो, हामीले त्यसलाई पालना गर्नु पनि पर्छ। तनहुको बजार क्षेत्रका केही विद्यालयले इन्टरनेटको सहज पहुँच भएका 9 र 10 कक्षाका विद्यार्थीलाई प्रविधिको प्रयोग गरी पठन पाठन अगाडि बढाए पनि यो प्रभावकारी बन्न सकेको छैन।
जिल्लाका अधिकांश विद्यालय अहिले क्वारेन्टिन र आइसोलेसन कक्षाका रूपमा प्रयोग गरिएका हुँदा अब विद्यालय कहिले खुल्छन् र विद्यार्थीहरू पढ्नका लागि कहिले विद्यालय जान्छन् यसै भन्न सकिने अवस्था छैन। थाहा छ साथीहरू, नेफेड र सही थिएटरले यति बेला निबन्ध प्रतियोगिताको आयोजना गरेको छ नि। कक्षा 9 देखि 11 सम्मका साथीहरूले यस प्रतियोगितामा भाग लिन पाउनेछन्। निबन्धको विषयवस्तु चाहिँ नेपालमा मिडिया लिटरेसी हो है साथीहरू। नेपाल वातावरण पत्रकार समूहको नयाँ पुस्ता कार्यक्रम तथा शैली थिएटरको संयुक्त आयोजना। नयाँ पुस्ता र शैली राष्ट्रिय निबन्ध प्रतियोगिता। विषयवस्तु नेपालमा मिडिया लिटरेसी। शब्द सङ्ख्या कम्तीमा 500 र बढीमा 1000। प्रतियोगी कक्षा 9 देखि 11 सम्मका विद्यार्थी। भाषा अङ्ग्रेजी वा नेपाली। पहिलो पुरस्कार 15,000, दोस्रो पुरस्कार 10,000, तेस्रो पुरस्कार 5,000। निबन्ध पठाउने ठेगाना shaili.theater1@gmail.com। भाइबर नम्बर 9846138005। WhatsApp नम्बर 9849937465। निबन्ध हातले लेखेर, टाइप गरेर वा रेकर्ड गरेर पठाउन सकिनेछ। प्रतियोगिताको विस्तृत विवरणका लागि www.hakahakionline.com मा हेर्न सकिन्छ। साथीहरू, हामीले त निबन्ध लेखेर पठाइसक्यौं, तपाईहरुले नि निबन्ध चाँडै पठाउनुहोस् ल। सुरक्षित अनि स्वस्थ रहनुहोस्, आफूलाई रचनात्मक बनाउनुहोस्। आजलाई यति नै, बाई बाई। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा डडेलधुरा, धनगढी, नेपालगञ्ज, विराटनगर, काठमाडौँ लगायतका स्थानमा वर्षा भयो। आज राति सातै प्रदेशका धेरै जसो स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुनुका साथै केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।